हामी चाहिँ यो अहिले ठ्याक्कै भन्नु पर्दाखेरि लोकेसन चाहिँ हामी ड्रम्पानीको अलिकति माथि आइसकेका छौँ र यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ माथि चाहिँ अग्लो डाँडा छ स्तम्भ भन्ने छ निशाना त्यहाँ चाहिँ तपाईँहरूले हिउँहरू पनि देख्न सक्नुहुन्छ र अगाडि पनि हाम्रो हिउँ देख्न सक्नुहुन्छ बहिनीहरू चाहिँ अगाडि जारी हुनुहुन्छ र तल्लोपट्टि हेर्नु भने चाहिँ अलिकति मौसम खराब छ हामी चाहिँ ऊ तल्लोदेखि चाहिँ यो डाँडादेखि हामी हिँड्दै हिँड्दै यहाँ आएका छौँ र अब हामी फाइनल अगाडि जाँदैछौँ र अलि माथि गइसकेपछि एक दुईवटा हामी फोटोहरू खिच्ने कोसिस गर्नेछौँ अनि हाम्रो यहाँ बहिनी हुनुहुन्छ बहिनी चाहिँ एकदम हिँडौँ कि नहिँडौँ जाउँ कि नजाउँ भनेर चाहिँ बस्नुभएको छ होइन अमृता तिमी चाहिँ हिँडौँ कि नहिँडौँ भइरहेछ क्या जस्तो लागिरहेको छ अल्छी लागिरहेको छ हो नानी आई थिङ्क तिमीले अल्छी मानिरहेको छौ हो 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 बहिनीहरूले हिउँ खेलेको है घाम लाग्यो वा बहिनीहरू हिउँमा रमाउँदै वा हो हिउँ देखेपछि चिसो चिसो अन्न हराउँछ है बहिनी कस्तो फिल हुँदैछ बहिनी अहिले चिसो छ है जाम बहिनी चिसो लागेन मलाई त हेर्दै चिसो तपाईँहरूले छोको देखेरै मलाई चिसो लागेर बहिनीले चाहिँ त्यहाँ त दौडिनु पर्छ ऊ हामी चाहिँ यहाँ जाँदैछ बहिनीहरू चाहिँ अगाडि पुगिसके म चाहिँ पछाडि हिँडिरहेको छु हजुर स्वर्गमा आएको जस्तो हो हाम्रो बहिनीलाई चाहिँ वर्षा पुन मगर बहिनीलाई चाहिँ स्वर्गमा आएको जस्तो महसुस भइरहेको छ अनि हजुर बहिनीलाई कस्तो महसुस हुँदैछ अब अगाडि हेर्दाखेरि आकाशै छुइन्छ जस्तो देखिरहेको छ नि माथि है त्यो सिनहरू हेर्दाखेरि तपाईँहरू कुन ठाउँबाट चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ ड्रम्पानीमा चाहिँ आउनुभएको छ भने रोल्पा आउनुहोस् रोल्पाको जेलबाङ आउनुहोस् यो चाहिँ ठ्याक्कै कहाँ पर्छ भन्दाखेरि तपाईँहरूलाई लोकेसन भन्नुपर्दा सुनसारी गाउँपालिका वडा नम्बर 7 जेलबाङ ऐसिलखर्कदेखि निकै माथि गइसकेपछि यो लगभग समुद्र सतहदेखि 3,035-3600 को हाइटमा पर्छ यो चाहिँ लगभग त सम्भव मलाई जहाँसम्म लाग्छ रोल्पा जिल्लाकै अग्लो ठाउँ भन्ने चाहिँ बुझिन्छ तर अहिले चाहिँ कोठीबिर पनि छ भन्ने कुरा त्यसमा चाहिँ कन्फ्युज भइरहेको छ तर रोल्पा जिल्लाको चाहिँ पहिलाको चाहिँ टप भन्थ्यो निशाना भन्ने चाहिँ पहाडी स्तम्भ छ त्यहाँ चाहिँ त्यो स्तम्भमा चढियो भने चाहिँ यहाँबाट सबै ठाउँहरू देखिन्छ अरे वरिपरि त्यो स्तम्भ भने पहाडी पनि देखिन्छ के सुनको त्यो भरे लगाउँला नि है कोही आउँदैन बहिनीले सुनको चुरा छोडेर आउनु भयो अरे कसैले भेटाउनु भएको छ भने बहिनीलाई दिनु मेरो भिडियो आउँदै हेर्दै हुनुहुन्छ भने ओहो हो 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 पारिपति देखिरहेछ सिन है उहु हेर न त कस्तो राम्रो सिन हौ उफ वाव तपाईँ एउटा छुट्टै ठाउँमा आएको जस्तो महसुस मलाई त यो रोल्पा हो जस्तो लाग्दैन त बहिनीलाई रोल्पा जिल्लामा जन्मिनु भयो सिर्पो भन्ने गाउँमा होइन ए पाङमा तर पाङमा बसेर चाहिँ रोल्पाको जलजला अथवा चाहिँ यो ड्रम्पानीमा चाहिँ पहिलोपटक आउँदै हुनुहुन्छ होइन अब चाहिँ फेरि आउनुहुन्छ आउनु
होला अर्को यो हिउँ पर्ने सिजनमा आउनु होला अहिले पनि हिउँ छ रहेछ तर पछि आउनुभयो भने यो एरिया त पुरै हिउँले ढाकेको हुन्छ है बहिनी पहिलाको मेरो भिडियोहरूमा अब त हामी थाहा भयो पहिला चाहिँ अब हामी जोडिएको छैनथ्यौँ पुरानो मेरो भिडियोहरूमा गएर हेर्नुभयो भने चाहिँ यो सबै दृश्यहरू ल्याएको छु अनि यहाँ चाहिँ यस्तो राम्रो ठाउँ छ पारिपछि चाहिँ पारिदेखि नै चाहिँ यो निशाना भन्ने चाहिँ त्यो स्तम्भ अनि यहाँदेखि चाहिँ गुराँसहरू फुलिरहेको छ त्यहाँ भने यतापट्टि चाहिँ डाँडा छ पहाडहरू छ तर यतापट्टि हेर्नुभयो भने उतापट्टि त्यस्तै ठाउँहरू छ तर अलिकति कालो आइरहेको छ उतापट्टि र बहिनी चाहिँ यहाँ उभिनु भएको छ बहिनीले चाहिँ यहाँको मनमोहक दृश्यहरूको अवलोकन गर्दै हुनुहुन्छ र अर्को बहिनी चाहिँ तल टिकटक बनाउनको लागि चाहिँ तयारी गर्दै हुनुहुन्छ सायद जलजला हिमालमा भन्ने गीतमा टिकटक बनाउनुहुन्छ होला भन्ने चाहिँ हामीलाई लगाइरहेछ अब टिकटकमा गएर हेरिदिनु होला अनि अर्को बहिनी यता हुन्छ अब बहिनी चाहिँ टिकटक बनाउनको लागि तयार गर्दै हुनुहुन्छ कस्तो टिकटक बनाउँछ त्यो पनि मैले हल्का लिने कोसिस गर्नु साइड क्यामराम्यान उहाँ बहिनी हुनुहुन्छ होला भन्ने मलाई यो नै शङ्का लागिसकेको छ जल जल हिमाल